सस्तो कमर्सियल ब्याङ्क मेगा ब्याङ्कले पुरै सर्किट हान्यो हिजोको दिनमा, यानि कि 26 मे 2022 को दिन है, बिहिबार हिजो है, आज यो शुक्रबार। अहिले मैले भिडियो बनाउँदा अराउन्ड 10:30 भइरहेको छ, भले यो भिडियो तपाईँले बेलुका मात्र हेर्न पाउनुहुन्छ, यसको लागि मलाई माफ गर्नुहोला है। अब यो मेगा ब्याङ्कले हल्लै हल्लामा सर्किट हान्यो र मसँग आजको टपिकमा मसँग तिनवटा गुड न्युज छन्, तिनवटा गुड न्युज र एउटा ब्याड न्युज छ है। अब ब्याड न्युज के छ भन्दा, ब्याड न्युज पहिल्यै भन्न चाहन्छु मैले होइन, किनकि हरेक कुरामा तपाईँलाई राम्रो मात्रै प्रमोट गर्नु हुँदैन, नराम्रो कुरालाई पनि लिनुपर्छ है। ब्याड न्युज के छ भन्दा, मेगामा म एकछिनमा आउँछु। ब्याड न्युज के छ भन्दा, तपाईँको यो हाम्रो सेभनको चेयरम्यान हुनुहुन्छ रमेश हमालज्यूले भन्नुभएको छ कि सेभनले अहिले भर्खर तत्काल सेयर बजारमा लगानी गर्नको लागि उपयुक्त समय हो भनेर भन्न सक्दैन भन्नुभएको छ है। एउटा इन्टरभ्यूमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यो इन्टरभ्यू तपाईँले सबै लगभग सबै मिडियामा पाउनुभएको छ अहिले। अब अहिले लगानी गर्ने मतलब उपयुक्त समय होइन भन्नुको मतलब के हो त, एकछिनमा चर्चा गरौँला। अब जाउँ मेगा ब्याङ्कतिर। म तिनवटा गुड न्युज राखिरहेको छु, कृपया भिडियोलाई लाइक गर्नुहोला र अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्नुहोला, सुरुमै कमेन्ट गर्न मजा आउँदैन खासै है। र यो मेगा ब्याङ्क, अब यो मेगा ब्याङ्क हल्लै हल्लामा बढेको छ, आधिकारिक केही पनि आएको छ, म आएको छैन मर्जर भन्ने कुरा, आधिकारिक रूपमा केही आएको छैन, यो हल्लै हल्लामा जस हल्ला फिजाइयोस् है। अब यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कसँग यो जुन दुइटाको एक्विजिसन अथवा मर्जर भन्ने जुन एक वर्ष अगाडिको जुन ऊ थियो यिनीहरूको प्लानिङ मर्जर प्रक्रिया, अब यो मर्जर प्रक्रिया लगभग एक वर्षपछि बाँडिएको छ है। भाँटिएको छ भन्नुभयो, हिमालयन ब्याङ्कका सेयर लगानीकर्ताले यो मर्जर अस्वीकार गरेका छन्। अब इन्भेस्टमेन्ट ब्याङ्कले त मर्जर पार्टनर त खोजिरहेको छ, हिमालयनसँग मर्जर भाँडिएपछि अब मेगासँग मर्जरमा जाने भन्ने जुन बजारमा एउटा ऱ्याली आयो, त्यही ऱ्यालीले गर्दा मात्रै तपाईँको यो मेगा ब्याङ्कले हिजोको दिनमा 26 मे 2022 यानि कि हिजो बिहिबार यसले सर्किट हान्यो, 10% सर्किट हान्यो है। अब यहाँ लाखौँ किता कारोबार भएको छ है। अब यो मर्जरमा जाने कुराले तपाईँको, अब यो मर्जरको कुरामा एउटा मैले अघि गुड न्युजको कुरा गरेँ, अब हाम्रो रमेश हमालज्यू सेभनको अध्यक्षज्यूले के भन्नुभएको छ भन्दा, अब मर्जरको नाममा कुनै पनि कम्पनीले तपाईँको सेयर जुन कारोबार रोक्का गरेको हुन्छ, वर्षौँदेखि 6 महिनादेखि रोक्का गरेको हुन्छ, त्यो रोक्का गर्न पाइँदैन है। धेरै भनेको 1 महिनाभित्रमा यो जुन धेरै रोक्का गरे 1 महिना मात्रै रोक्का गर्ने, त्योभन्दा धेरै रोक्का गर्न पाइँदैन, यो भनेको एकदम गुड न्युज हो है। मैले एउटा 3 गुड न्युज भनेको थिएँ, यो एउटा गुड न्युज हो। अब उहाँले यसको लागि तत्काल काम गर्ने भन्नुभएको छ। अब यहाँनिर अब यो इन्भेस्टमेन्ट ब्याङ्क र जुन हिमालयन ब्याङ्कको मर्जरमा त एक वर्ष जति बिचरा हामी तपाईँ हामी जस्तो आम लगानीकर्ताको पैसा फ्रिज भयो होइन, त्यो पैसालाई न हामीले निकाल्न पायौँ न त्यो पैसाले कुनै डिभिडेन्ड दियो होइन, कुनै बढ्यो भएन नि त केही पनि होइन। त्यही भएर अब यो कारोबार दुइटा ब्याङ्कको कारोबार फुक्का हुने भएको छ। अब यहाँनिर अब तपाईँहरूले फेरि अब हिजो मेगा ब्याङ्क किन्नुभएको होला, अब मेगा ब्याङ्क किन्नेले फेरि अब मलाई जिज्ञासा होला, सर यो मेगा ब्याङ्क आज पनि बढ्छ होला अथवा मेगा ब्याङ्कमा लगानी गर्दा कतिको फाइदा भन्ने तपाईँहरूको जिज्ञासा हुनसक्छ होइन। अब यो जिज्ञासालाई सरासर तपाईँले यसरी बुझ्नुहोस्, अब हाम्रो सेभन अध्यक्ष हाम्रो रमेश हमालज्यूले यसको बारेमा जुन विज्ञप्ति दिनुभयो, यसलाई धेरै भनेको 1 महिनाभित्रमा सेयर कारोबार रोक्का 1 महिना मात्रै गर्न पाइने, त्योभन्दा बढी सेयर कारोबार रोक्का गर्न पाइँदैन भन्नुभयो नि, यो कुरामा उहाँले तत्काल एक्सन लिएर काम गर्नुभयो भने मेबी कुनै पनि कम्पनीको मर्जरमा तपाईँले अब मर्जर सुनेर अथवा एक्विजिसनको हल्ला सुनेर लगानी गर्नुभयो भने तपाईँको पैसा लामो समय फ्रिज हुँदैन, यदि उहाँले काम गर्नुभएको खण्डमा। अदरवाइज त तपाईँले देखिराख्नु भएको छ कति कम्पनीहरूको लामो समयदेखि, अझ कति माइक्रो फाइनेन्स त अब कुन माइक्रो फाइनेन्स हो साथीहरूले भन्दै हुनुहुन्थ्यो, यो माइक्रो फाइनेन्समा यति पहिला लगाएन, यो आँधी खोला लघुवित्त हो कि के भन्ने, यो इभन मेरै आफ्नै घरको फ्यामिलीको एकजनाले लगानी गर्नुभएको छ यसमा, मतलब उहाँको आइपिओ छ यो लघुवित्तमा, 3 वर्ष कि 2 वर्ष कति भइसक्यो रे यो तपाईँको उसमा नआएको, सेकेन्डरी मार्केटबाट यो गायब भएको 3 वर्ष होइन। अब मर्जरको नाममा अथवा एक्विजिसनको नाममा यत्रो लामो समयदेखि कुनै पनि कम्पनीको सेयर रोक्का हुनु अथवा तपाईँको लगानीकर्ता आम लगानीकर्ताको पैसा फ्रिज हुनु भनेको त एकदमै नराम्रो कुरा हो होइन। संसारको कुनै पनि देशमा 1-1.5 महिनाभन्दा बढी कहिले पनि कारोबार रोक्का हुन्न रे है, उहाँले नै विज्ञप्तिमा भन्नुभएको छ रमेश हमालज्यूले सेभन अध्यक्ष है। अब उहाँका यिनी 3-4 काम चाहिँ एकदम सराहनीय छन् अहिले जुन उहाँले जुन एजेन्डाहरू उठाउनु भएको छ। अनि अर्को गुड न्युज उहाँले के भन्नुभएको छ भन्दा, ब्रोकर र सियासबा शुल्क समायोजन गर्ने तयारीमा हुनुहुन्छ अरे, ब्रोकरले जुन यो मनमानी छ यो र यो सियासबा शुल्क चाहिँ
समायोजन गरेर अघि बढ्ने भन्नु भएको छ. यो पनि एकदम बेस्ट न्यूज हो है. उहाँले उहाँलाई शुभकामना हैन. यो काम चाहिँ एक्शन लिएर यो एकदम छिटो गर्दा चाहिँ तपाई हामी जस्तो आम लगानीकर्तालाई चाहिँ एकदम सहज हुनेछ है. र अर्को गुड न्यूज उहाँले के भन्नु भएको छ भन्दा तथ्य र तथ्याङ्क लिएर आउनुहोस्, एक हप्ता भित्र कारोबार मतलब कारबाही अगाडि बढाउँछु भन्नु भएको छ. कुनै पनि केही चीजले व्यतिथि होला अथवा हामीले केही चीजबाट हामी न्याय नपाएका हौँला हैन, अथवा केही चीजमा हामी ठगिएका हौँला होइन. यस्तो छ भने तथ्य र तथ्याङ्क यानि कि आधार प्रमाणहरू एभिडेन्सहरू लिएर हाम्रो रमेश हमालज्यूकोमा जानुहोस्, सेवन अध्यक्षज्यूकोमा. उहाँले चाहिँ एक हप्ताभित्रमा कारवाही गर्छु भन्नुभएको छ. चाहे तपाईँलाई ब्याङ्कले केही गलत गर्यो अथवा तपाईँको ब्रोकरले गलत गर्यो अथवा इभन नेप्सेले गलत गर्ला केही कुरामा, जे छ तपाईँको केही चिज तपाईँसँग एभिडेन्स छ भने, तपाईँ यदि गलत हुनुहुन्न भने तपाईँले चाहिँ न्याय पाउनुहुन्छ, उहाँकोमा न्याय लिन जान सक्नुहुन्छ हाम्रो रमेश हमालज्यूकोमा है त. अब यो तिनवटा गुड न्युज सुनिहाल्नुभयो होइन. अनि अर्को एउटा ब्याड न्युज चाहिँ भन्नुभएको छ उहाँले, अहिले तत्काल सेयर बजारमा ठुलो पैसा खनाउने उपयुक्त समय नहुन सक्छ भन्नुभएको छ है. बी केयरफुल है यो कुरामा चाहिँ. अब यसको अर्थ के हो त, अहिले भर्खर मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, अहिले भर्खर सेयर बजार वात्त बढेर 2800-3000 पुग्ने अवस्था पटक्कै छैन. त्यो तपाईँलाई पनि थाहा छ, मलाई मात्रै होइन, जसलाई एउटा सामान्य मान्छे एउटा सानो कुनै पनि सेयर बजारको बारेमा नलेज नभएको मान्छेलाई पनि अहिले उभ्याएर सोध्यो भने उहाँले भन्न सक्नुहुन्छ कि अहिले तपाईँको नेपालको अर्थतन्त्र त्यस्तो सुध्रिसकेको छैन है, भित्रभित्र खोक्रो भइरहेको छ. तपाईँलाई थाहा छ डिजेल पेट्रोल यो पेट्रोलियम पदार्थको मूल्य कति बढिरहेको छ. अब इन्डियाले चिनी नपठाउने भनिसक्यो होइन. अब यो पनि एउटा खतराको घन्टी हुनसक्छ. यो कुरामा चाहिँ केयर मतलब सत्य सत्य नै हो. आखिर जतिसुकै तपाईँले मन नपराए पनि, मैले सत्य बोल्दा तपाईँलाई मन नपरे पनि सत्य आखिर सत्य नै हुन्छ होइन. त्यही भएर ढिलो चाँडो होला, सत्य आखिर मतलब प्रमाणित भइसक्छ भइहाल्छ. एनिवे अब यो जुन मेगा ब्याङ्कको 10% सर्किटको फन्डा सुन्नुभयो, यो कतिको आधिकारिक हो कुनै पनि तथ्य आएको छैन होइन. तथ्य र तथ्याङ्क केही पनि आएको छैन. अब यहाँनिर अब यसमा एउटा राम्रो चिज के हुनसक्छ भन्दा मेबी मर्जरमा जान पनि सक्छ, किनकि रिसेन्टली अथवा तपाईँको यो इन्भेस्टमेन्ट ब्याङ्कको यो हाम्रो हिमालयन ब्याङ्कसँगको मर्जर प्रक्रिया भाँडिएको छ. हिमालयन ब्याङ्कका सेयर लगानीकर्ताले नमानेको हुनाले यो भाँडिएको छ. अब यो भाँडिएपछि इन्भेस्टमेन्ट ब्याङ्कलाई त एउटा त चाहियो होइन. अब तपाईँको यत्तिकै त बस्न सक्दैन, किनकि उसलाई त पुँजी बढाउनु पर्ने छ. राष्ट्र ब्याङ्कले एकदम ताकेता गरिरहेको छ कि हरेक ब्याङ्कहरू मर्जरमा गएर कम ब्याङ्क बनाउने भन्ने जुन राष्ट्र ब्याङ्कको नीति छ, यो नीतिलाई त मान्नै पर्यो. एउटासँग मर्जर भाँडिए पनि अर्को मर्जरको मतलब मर्जर अथवा एक्वेसनको उसमा खोजिरहेको हुन्छ. त्यो भएर अहिले रिसेन्टली अब यहाँनिर बलिको बाक्रो मेगा बन्यो. अब मेगा ब्याङ्क मर्जरमा गयो भने ठिक छ, तपाईँले गरेको लगानी राम्रो हुनसक्छ. यदि मेगा ब्याङ्क पनि मर्जरमा गएन, फेरि भाँडियो अथवा तपाईँको तिनीहरूको ऊ नै मिलेन, प्रक्रिया नै मिलेन अथवा तिनीहरूको सम्झौता नै मिलेन होइन, तिनीहरूको जुन मिटिङ हुन्छ पहिला होइन, त्यो मिटिङमा केही कुराहरू मिलेनन्, मेगा ब्याङ्कका सेयर लगानीकर्ताले मानेनन् अथवा इन्भेस्टमेन्ट ब्याङ्कका सेयर लगानीकर्ताले मानेनन्, ठुल्ठुला स्टेक होल्डरहरू भनौँ न होइन, त्यो भएपछि फेरि तपाईँको मेगा ब्याङ्कको जुन अहिले पछिल्लो समयमा यो बढेपछिको लगानी मेबी तपाईँलाई अलिअलि प्रब्लम पनि हुन सक्छ है. यो कुरालाई चाहिँ तपाईँले एउटा पक्षबाट राम्रो, अर्को पक्षबाट अलिकति नराम्रो तरिकाले लिनुहोला, किनकि हरेक कुराको दुईवटा पक्ष हुन्छ, एउटा राम्रो एउटा नराम्रो है. अब यहाँनिर हल्लै हल्लामा तपाईँको मेगा ब्याङ्कको सेयर बढाएर मेगा ब्याङ्क अलिकति सस्तोमा किनेकाहरू, अब अहिले मेगा ब्याङ्कको प्राइस कति छ भन्नुहुन्छ भन्दा मेगा ब्याङ्कको 247 रुपियाँ छ होइन, 247. अब कसैले 210 220 किनेको छ थियो अथवा इभन 200 किनेको थियो भने त त्यसले त राम्रो मुनाफा पायो. तपाईँको 50 रुपियाँ एउटा एक किताबमा 50-60 रुपियाँ नाफा आयो भने त त्यसले झ्याप्प बेचिदिन्छ होइन. त्यही भएर अब यो कुराहरू एकदम ख्याल गर्नुहोला है. हरेक कुराको राम्रो र नराम्रो दुइटै पक्षलाई केलाएर हेर्नुहोला अनि लगानी गर्नुहोला है. तपाईँहरू जुन जिज्ञासा छ तपाईँहरूको, सर अहिले मेगा ब्याङ्कमा लगानी गर्दा कतिको उत्तम होला भन्ने टाइपको जिज्ञासाको सटिक एन्सर यही हो. तपाईँले थाहा पाउनुभयो यहाँनिर तथ्य र आधार मतलब जुन कम्पनीबाटै प्रमाणित भएको केही पनि छैन. यो हल्लै हल्ला पनि हुनसक्छ अथवा मर्जरमा पनि जानसक्छ. तर मर्जरमा गयो भने जुन पहिलाको प्रक्रिया थियो, वर्षौँ पैसा होल्ड हुने, 6-8 महिना पैसा होल्ड हुने, यो प्रक्रियाबाट मर्जरमा गएको भए तपाईँलाई प्रब्लम हुनसक्थ्यो, किनकि लामो समय तपाईँको पैसा फ्रिज हुनसक्थ्यो. तर जुन अहिले पछिल्लो समय रमेश हमालज्यूले भन्नुभएको छ कि मर्जरको प्रक्रिया मर्जरको नाममा अथवा एक्विजिसनको नाममा 1 महिनाभन्दा बढी सेयर कारोबार
रोक्का गर्न कुनै पनि कम्पनीले पाइदैन भनेर जुन उहाँको जुन यो एक्सन लिएर अगाडि बढ्नु भएको छ, उहाँको यो जुन प्रमुख एजेन्डा छ यो एजेन्डाले सार्थकता पाओस्, यो एजेन्डाको उसमा चाहिँ उहाँले तत्काल एक्सन लिएर काम गर्न जरुरी देखिन्छ। एनिवे थ्याङ्क यू, भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। तपाईँले लाइक कमेन्ट सेयर गर्दा मलाई हौसला एकदम ऊर्जा आउँछ होइन, तपाईँलाई चाहिँ यो फ्री अफ कस्ट हो। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले इभन बुल मार्केट, बियरिस मार्केट अथवा जस्तो सुकै मार्केटमा पनि हामीले सेयर बजारको बारेमा अथवा इन्भेस्टमेन्टको बारेमा हामीले चाहिँ सिक्ने र सिकाउने प्रक्रिया अगाडि बढाउने नै छौँ। एनिवे तपाईँको दिन शुभ रहोस्, खुसी हुनुहोस् र सेयर बजारमा यदि तपाईँसँग समय छ भने अपडेटेड रहने कोसिस गर्नुहोस्। धन्यवाद।